नमस्ते। शिक्षा विवेचना कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत छ। कोभिड-19 कोरोना भाइरस का कारण विश्वभर 24 लाख भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। यसै भाइरस का कारण हालसम्म 1,65,000 भन्दा बढी मानिस को मृत्यु भइसकेको छ। कोरोना भाइरस का कारण विश्व नै लकडाउन को अवस्था में छ। नेपाल समेत यसमा अछुतो रहन सकेको छैन। नेपालको हरेक क्षेत्रलाई कोरोना भाइरसले छोएको छ। शिक्षा क्षेत्र समेत यसबाट प्रभावित भएको छ। कक्षा 10 SEE को परीक्षा स्थगित भएको छ। कक्षा 11 र 12 को परीक्षा समेत स्थगित गरिएको छ। नेपालका करिब 75 लाख विद्यार्थी अहिले चार कुना अथवा घरभित्र बस्न बाध्य छन्। यसले नेपालको शिक्षा क्षेत्रलाई कता लैजान्छ। विद्यालय को नया शैक्षिक सत्र सुरु हुनुपर्ने बेला हो यो। त्यति मात्र होइन, नया नतिजा गत शैक्षिक सत्र को नयन को अंतिम नतिजा समेत सार्वजनिक हुन सकेको छैन। विश्वविद्यालयको पठन पाठन स्थगित अवस्थामा छ। यसले नेपालको शिक्षा क्षेत्र कता जान्छ भन्ने विषयमा आज हामी छलफल गर्दै छौं। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षा विकास तथा अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक डाक्टर सुरेन्द्र गिरीसँग। डाइरेक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार हजुर। अब यो नेपालको शिक्षा क्षेत्रलाई यो कोरोना भाइरसका कारणले के कस्तो असर पर्छ? अब खास गरेर यो चाहिँ विश्वव्यापी समस्याको रूपमा आएको छ। पक्कै पनि यसले विभिन्न क्षेत्रमा आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक क्षेत्रमा यसले असर पारेको छ। र खास गरेर चाहिँ यो 81 देखा परेको समस्याको कारणले अब हामीलाई यो अनुभव नभएको कारणले हामीलाई अलिक तत्काल रूपमा गाह्रो भएको हो। समस्या चाहिँ लामो रहन्छ किनभने चाइनाको अनुभवले हामीलाई देखाएको छ। चाइनामा पनि यो सुरु भएको सुरुवातमा भइसकेपछि अहिले त्यहाँ चाइनामा पुरा जनजीवन सामान्य भइसक्यो। त्यस कारणले यसले अब यहाँ हाम्रो नेपालमा पनि यति लामो लामो पनि जान्न मलाई लाग्छ। यो महामारी चाहिँ हाम्रो देशमा मात्र नभएर विश्वव्यापी रूपमै हो। त्यस कारण यसले चाहिँ शैक्षिक क्षेत्रमा केही असर पारे तापनि लामो समयसम्म यो नरहने कारणले यो पक्कै पनि रिभाइभ हुन्छ। र अब हाम्रो पठन पाठनलाई पुरानो मोड अनुसार चलिरहेकोलाई अब यथावत रूपमै जान्छ र नयाँ मोड अनुसार चाहिँ शिक्षा चाहिँ अब मा इन्टरनेट माध्यमद्वारा अब विभिन्न चाहिँ नयाँ साधन माध्यमद्वारा पठन पाठन सुरु भएको छ क्याम्पसले तहमा। र यसले चाहिँ पुरानो चाहिँ संरचनागत कुरालाई नयाँ सङ्कटको आएको कारणले यसलाई यसबाट पार पार्नलाई हामीले नयाँ चाहिँ बाटो अप्नाउनुपर्छ। सरले भन्नुभयो यो अनलाइन माध्यमबाट पढाउने काम सुरु भएको छ भनेर, ठिक छ, त्यो अनलाइनको विषयमा हामी पछि आउँला। तर अहिले सबै विद्यार्थी र अभिभावकको चासो भनेको कक्षा 10 र कक्षा 11 र 12 को परीक्षाको कुरा हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो परीक्षा सञ्चालन गर्ने भनिरहेको छ। विद्यार्थी तथा अभिभावक अब यो कोरोनाको त्रासको विषयमा हाम्रो पठन पाठन ठप्प छ, पढ्न सकिरहेका छैनौँ भनिरहेछन्। भनेपछि यो विषय, यो अवसरमा, यो बेलामा हामीले के पठन पाठनलाई अथवा परीक्षालाई के निरन्तरता दिनुपर्छ अथवा परीक्षा सञ्चालन गर्नुपर्छ वा पर्दैन? नै यसका तत्काल रूपमा यो यो समस्याको नभइकन त गर्नु आवश्यक छैन। वास्तवमा यो मुख्य समस्या त ज्यान बचाउने कुरा हो। पहिलो कुरा हामी चाहिँ बच्ने कुरा हो, त्यस कारणले यो बच्ने कुरालाई हामीले यसलाई लापरवाही गर्नुहुन्न। किनभने हामीले लापरवाही गऱ्यौँ भने जनधन ठुलो जनधन क्षति हुन्छ। त्यस कारणले यसलाई चाहिँ यसको प्रकोप कम भइसकेपछि हाम्रो पठन पाठन कम निश्चित रूपमा अगाडि जान्छ। एउटा कुरा के बुझौँ भने यो चाहिँ हरेक रोगको के हुन्छ भने एउटा हिस्टोरिकल चाहिँ एउटा चाहिँ इतिहास हुन्छ। एउटा रोग लगातार रूपमा एक नाथले जाँदैन, त्यो रोग चाहिँ पक्कै सर्टेन अवधिमा गएर घट्छ। त्यस कारणले यो एक दुई तिन महिना बिचमा चाहिँ घट्छ पक्कै। घटिसकेपछि हामीले यसको प्रकोप कम भइसकेपछि हाम्रा पठन पाठन कार्यक्रम चाहिँ सुचारु गर्न सकिन्छ। किनभने हाम्रो लामो बिदा बर्खी बिदा हुन्थ्यो, हिउँते बिदा हुन्थ्यो, दसैँ तिहारको बिदा हुन्थ्यो,
त्यो विधा हामी कटअप गरेर यता ल्याएर हामीले चाहिँ यो समस्याबाट पार आइसकेपछि हामीले हाम्रो चाहिँ जुन स्थगित भएका परीक्षालाई अगाडि बढाउन सकिन्छ। यसलाई चाहिँ हामीले साह्रै ठुलो रूपमा मान्न मतलब जरुरी छैन, किनभने सबभन्दा ठुलो समस्या त के भन्दा यसलाई यो COVID-19 निराकरण गर्ने समस्या ठुलो समस्या यो हो, शैक्षिक क्षेत्रमा प्रभाव पारेको छ, तर यसले लामो समस्या यो यस्तो समस्या टिक्दैन, यसले चाहिँ पक्कै पनि हामीलाई चाहिँ यो कम हुन्छ हाम्रो समस्याहरू जुन छन्। हाम्रो 3-4 महिना त बिदा हुन्थे, हजुर, गर्मी बिदा हुन्थ्यो, जाडो बिदा हुन्थ्यो, दसैँ बिदा हुन्थ्यो, तिनलाई हामीले मेकअप गर्न सकिन्छ पछि। अब सरले चाहिँ यो जुन समस्या एकैछिन सर, सरले चाहिँ यो विधालाई कटौती गरेर हामीले चाहिँ पठन पाठनलाई सुचारू राख्न सक्छौँ भनेर भन्नुभएको छ, तर चाहिँ यो शैक्षिक सत्र ढिला सुरु हुँदाखेरि के हामीले पुरै पाठ्यक्रम गराउन सक्छौँ त? हामीले सबै पाठ्यक्रमलाई हामीले दसैँ तिहार विधा एकै महिना दिन्छौँ, त्यहाँ कटाम पुस माघमा विधा दिन्छौँ, त्यहाँ कटाम त्यो जाडो विधा कटाम त्यो, र अलिकति चाहिँ टाइम बढाएर चाहिँ हामीले पढाउन सक्यो भने सकिन्छ, मलाई लाग्छ यो गाह्रो हुँदैन। तर अब मुख्य समस्या त हाम्रो यो कोरोना भाइरसको लाई कम गर्ने निरूपण गरेर यो कम भइसकेपछि सुरु गर्ने कुरा हो। अर्को एउटा कुरा के हो भने कुनै पनि सरहरूले कन्टिन्यू एक रूपमा जान्न, यो एउटा ऐतिहासिक हिसाबले हामी भन्न सक्छौँ कि यसको रूप चाहिँ सर्टेन टाइम मात्रै माथि जान्छ र केही समयपछि अटोमेटिक तल झर्छ, नेचुरली पनि जान झर्छ, प्राकृतिक रूपमा पनि एक नाथलेमा जाँदैन। हेर्नुहोस् खोला पनि, खोला जुन बगेर आउँछ नि, खोला बगेर एक नाथले ठुल्छ हुँदैन नि त्यो खोला पनि, त्यो बाढी आउँदा पनि जुन वेगमा आउँछ केही क्षणपछि त्यो बाढी कम भएर जान्छ। अहिले यो बाढीको वेगमा परेमा हामी पक्कै पनि यो चाहिँ घटेर जान्छ, त्यसपछि हामीले चाहिँ पुराना जुन अहिपछिका विधाहरूलाई यता तानेर हाम्रो शैक्षिक सत्रहरूका समस्याहरू पुरा गर्न सकिन्छ। कतिपय अवस्था अनलाइन पनि हामीले केही कार्यक्रम सुरु गरेका छन्, सुरु भएका छन्, अध्ययन भइरहेको छ। र अब यो सङ्कट वास्तवमा सङ्कट ठुलो सङ्कट, विश्वव्यापी पनि सङ्कट हो। सरलाई मैले रोके, सरलाई मैले यतै रोके, फेरि सरलाई रोके फेरि, जस्तो चाहिँ यो केही शिक्षाविदहरूले के भनिराख्नु भएको छ भन्दाखेरि यो परीक्षा नै सञ्चालन गर्नुपर्छ भन्ने छैन, कक्षा 10 को लागि 10 विद्यालय तहमा विभिन्न परीक्षाहरू सञ्चालन भएका छन्, त्यही आधारमा नम्बरहरू अङ्क दिएर यसपटक कक्षा 10 को उत्तीर्णको मार्कसिट दिन सकिन्छ भन्ने खालको कुरो आएको छ, कक्षा 11 को परीक्षा विद्यालयलाई नै लिन दिए हुन्छ, कक्षा 12 को पनि विद्यालयले जे लिन्छ त्यही आधारमा नम्बर दिँदा हुन्छ भन्ने खालको कुरो आएको बेलामा हामीले चाहिँ किन परीक्षा परीक्षा नै भनिरहेका छौँ? त्यो कुरा यो राम्रो कुरा हो, हामीले हामीले हेर कम्पेरेटिभ कम्पेयर तुलना गरेर हेर्ने हो भने अहिले संसार सम्बन्ध चाहिँ वर्ल्ड क्लासको चाहिँ शिक्षा चाहिँ फिनल्यान्डमा रहेछ। फिनल्यान्ड यस्तो यस्तो किसिमको चाहिँ हामी कहाँ पेपर पेन्सिल टेस्ट हुन्छ नि, जहाँ चाहिँ हुँदैन त्यहाँ हेर्नुहोस् है, वास्तवमा हामी चाहिँ एकदम अब हुने हामी चाहिँ कहिलेसम्म भन्दाखेरि उही पुरानो दरबार स्कुलबाट सुरु भएको सिस्टममा छौँ, त्यो सिस्टममा भएको कारण हामीले त्यो पुरानो चाहिँ उही चाहिँ पुरानो चाहिँ सिस्टमले एकतन्त्रीय सिस्टमले गाडेको हो, त्यस कारणले हामी त्यहाँ परीक्षा अड्किएको कुरा जुन विद्वानहरूले कुरा लिनु भएको छ विज्ञहरूले कुरा त्यो जायज कुरा हो। अब सिस्टममा चाहिँ तत्काल चेन्ज गर्नलाई यो प्लानिङ गरेर हजुर होइन यो चाहिँ हाम्रो पोलिसीमा चेन्ज गरेर प्लानिङ गरेर पोलिसी चेन्ज गरेपछि त्यो गर्न सकिन्छ। र हामीले हेऱ्यौँ फिनल्यान्डको शिक्षा हेरौँ न, सबभन्दा वर्ल्ड टप क्लासको जाने जहाँ मतलब जहाँ शिक्षा संसारको सबभन्दा राम्रो शिक्षा भनेको फिनल्यान्डमा छ। अब सरलाई फेरि रोकेँ सर, मैले सरलाई फेरि रोकेँ यहाँ। अब जस्तो चाहिँ यो हामीले अनलाइनबाट पढाउने भनेर सरलाई पनि सुरुमा भन्नुभयो, फिनल्यान्डमा पनि अनलाइनबाट पढाइराखेका छौँ, त्यहाँ चाहिँ त्यसरी पढाइ भइरहेको छ भनेछौँ, तर हामी कहाँ के अनलाइनबाट हामी पढाउन सक्छौँ? यो डिजिटल डिभाइडको कुराकानी छ, कतिजना विद्यार्थीको हातमा मोबाइल र यो इन्टरनेटको पहुँच हुनसक्छ, कतिको घरमा चाहिँ टेलिभिजन र एफएम रेडियोको पहुँच हुनसक्छ, यो प्रविधि र अनलाइनबाट पढाउन के सम्भव छ? अब यो सबैलाई त सम्भव नहोला हजुर, तर जति जो जो कहाँ हामी नेटहरू इन्टरनेट सुविधा छ, टिभी धेरै जस्तो टिभी रेडियो पनि छ, हाम्रो रेडियो त लगभग लगभग सबै कहाँ पुग्छ, एफएममा पढाउन सकिन्छ, इन्टरनेटमा समस्या इन्टरनेटमा पढाउन सकिन्छ। तर के हो त भन्दा पहिले प्लानिङ चाहियो, हाम्रो अहिलेसम्म यस्तो क्राइसिस नआएको कारणले त्यस्तो प्लानिङ गरिएन, हामी पुरानै ढाँचामा हिँड्यो, अब हामी बाध्य भएर नयाँ ढाँचामा हिँड्नुपर्छ। हामीलाई यो एउटा महासङ्कटले यो सङ्कटले हामीलाई सोच्न बाध्य बनाएको छ,
र अब प्लानिङ पनि भइरहेको छ। अब हाम्रो चाहिँ यो नेपाल हाम्रो चाहिँ शिक्षा शासन कार्य यो किर्तिपुरमा चाहिँ मास्टर डिग्री लेभल तह हामीले चाहिँ 2015 नै तपाईँको चाहिँ फिनल्यान्ड सरकारको सहयोगमा तालिम लिएर ओडिएल प्रोग्राम सञ्चालन गरिरहेछौँ हामीले। त्योमा त्यो मध्येमा मैले पनि तालिम लिएको थिएँ, त्यो हामीले पनि प्रोग्राम चलाएको तर त्यो केही विद्यार्थीको लागि मात्रै भयो, मास्टर्समा पढ्ने केही विद्यार्थीको लागि मात्रै हामीले त्यसरी कक्षा सञ्चालन गर्नु, र झन्डै 70 लाख 75 लाख विद्यार्थी छन् विद्यालयदेखि लिएर उच्च शिक्षा तहमा हाम्रो विद्यार्थीहरू, तिनीहरूलाई कसरी पहुँच पुर्याउन सक्छौँ? केही 1-2 सय विद्यार्थीलाई को लाई लिएर हामीले 75 लाख विद्यार्थीसँग पुग्न कसरी सक्छौँ हामी? खास गरेर रेडियो र मुख्य चाहिँ रेडियो नै हो सबै कहाँ पुग्ने। हजुर, रेडियो टिभी माध्यमद्वारा हामीले पढाउन सकिन्छ, तर गाह्रो कुरा होइन। तर अब हाम्रो प्लानरहरूको खास गरेर हामी विज्ञहरूको बिचको पहिलो कुरो चाहिँ प्लानिङ हुनु पर्यो। हामी हाम्रो मेन्टालिटी चेन्ज हुनु पर्यो। हामी पुरानो मेन्टालिटीमा छौँ, 2007 सालमा आउँछु होइन, 2007 सालको मेन्टालिटी भएर अब 2074 सालमा यो काम लाग्दैन। त्यस कारणले अब हामी कतिपय मेटेरियलहरू प्रिन्टेड मेटेरियल पनि घर घर छन्। विद्यार्थीलाई चाहिँ बिस्तारै विद्यार्थी ओरिएन्टेड गर्ने, यो टिचर ओरिएन्टेड उयो पेज हामी कहाँ के भयो भने चक डस्टर मेथड पेपर पेन्सिल टेस्ट मेथड भएको कारण अब विद्यार्थीलाई चाहिँ हामीले उयो टिचरले चाहिँ पढाउने विद्यार्थी सुन्नेमा विद्यार्थीबाट यस्तो भएको हो। अब टिचर सेन्टर हटाएर स्टुडेन्ट सेन्टर विधि लैजियो भने मलाई लाग्छ चाहिँ गाह्रो हुन्न। अब यो प्रविधिको प्रयोग गर्दाखेरि हो चक र डेस्टर माध्यम मार्फत पढाउँदा समेत हाम्रो सिकाइ उपलब्धि कमजोर भएको अवस्थामा अब यो प्रविधिको प्रयोग गर्दाखेरि के हामीले सिकाइ उपलब्धि बढाउन सक्छौँ त? सकिन्छ सकिन्छ, यो हाम्रो मनुष्य चेन्ज नभएर मात्रै हो। हामी फिनल्यान्डमा मैले भने नि भर्खरै फिनल्यान्डमा यस्तो चाहिँ अब टिचर आएर त्यो हाम्रो अस्ति यो घोगाउने चलन हुन्न त्यहाँ हेर्नुहोस्। उनीहरूले छोडिन्छ फ्री पढ्न, हजुर, हप्तामा जम्मा तपाईँको चाहिँ 18 घन्टा पढाइ हुन्छ हजुर विद्यालय तहमा। विद्यार्थीले चाहिँ जम्मा दिनको दिनको चाहिँ तब 3-4 घन्टा पढ्छन्। ती होमवर्क पनि गर्नु हामी जस्तै झोला बोकेर पढ्दैन त्यहाँ। विद्यार्थीलाई फ्री हुन्छ पढ्न, सर्टेन मेटेरियल मेटेरियल तयार गरेर दिए हुन्छ, हामीले जस्तै प्रिन्ट मेटेरियलहरू दिन्छ। विद्यार्थी सेन्टरको सुरुदेखि गरायो भने मन लाग्छ यो सम्भव हुन्छ। फिनल्यान्डमा सम्भव छ, हामी कहाँ सम्भव नहुनु पनि हुन्न। राज्यले चाहिँ लगानी गर्नुपर्छ, फिनल्यान्डको लगानी प्रशस्त चाहिन्छ। हो, फिनल्यान्डको अवस्था भनेको त्यहाँको सामाजिक आर्थिक अवस्था भनेको निकै फरक छ, हाम्रो सामाजिक आर्थिक अवस्था भनेको निकै फरक छ। अझै पनि हामी कहाँ चाहिँ बालबालिका सामुदायिक विद्यालयमा पढ्ने बालबालिका भनेको तल्लो अथवा निम्न वर्गका बालबालिका पढ्न आउँछन्। त्यो अवस्थामा उनीहरूलाई यो प्रविधिको प्रयोग गरेर विद्यार्थी सेन्टर लो स्टडी भन्छौँ हामीले, त्यो कसरी गर्न सक्छौँ? त्यो के सम्भव हुन्छ त? अब त्यो राज्यले लगानी गर्नुपर्छ, तल्लो वर्गको जुन कुरा गर्नु हो नि, हजुर, जुन सामाजिक असमानता छ त्यो हटाउन राज्यले लगानी गर्नुपर्छ प्रशस्त। जबसम्म राज्यले लगानी गर्दैन तबसम्म त सम्भव हुन्न। उनीहरू आज एक रातमा भनेर होइन, 1960 र 1900 चाहिँ तपाईँको 70 1960 1950 हाम्रो जस्तै थियो त्यहाँ पनि। उनीहरूले प्रशस्त लगानी गरे, सामाजिक जो असमानता विभेद को अन्त गरे, र उनले चाहिँ पूर्ण राज्य प्राइभेट शिक्षा त्यहाँ छैन, पूर्ण राज्य र नियन्त्रित शिक्षा छ। राज्यले अब चाहिँ यो सङ्कट बेलामा राज्यले चाहिँ पूर्ण शिक्षामा लगानी गर्नुपर्छ, राज्यले लिनुपर्छ। राज्यले लगानी गरिसकेपछि मन लाग्छ चाहिँ यो शिक्षाका विद्यार्थी सेन्टर सेन्टर विधि गराउन सकिन्छ। भनेपछि आर्थिक परिवर्तन पनि चाहिन्छ। राज्यले लगानी गर्यो भने हामीले चाहिँ विद्यार्थी केन्द्रित सिकाइ क्षमतालाई र उपलब्धिलाई बढाउन सक्छौँ भन्ने यहाँको सुझाव रह्यो। अब अर्को पाटोतर्फ जाउँ डाक्टर साहब, अब यो के हामीले प्रविधिको प्रयोग गरी दूर शिक्षातर्फ जाने हाम्रो यो अवसर चाहिँ हो, त्यो सँगसँगै जीवनोपयोगी शिक्षा भनेर हामीले भनिरहेका छौँ, त्यो भनेको हाम्रै खेतबारी र कारखानामै भएको जुन काम भइरहेको छ त्यसलाई शिक्षामा प्रयोग गर्ने यो अवसर हुन सक्छ कि सक्दैन? हामीसँग यो अहिलेसम्म अहिलेसम्म यो खालि किताब घोक्ने मात्रै किताब छ, हजुर, समाजसँग जोड्ने काम भएको छैन। त्यस कारण यो अव्यवहारिक शिक्षा अहिलेसम्म भनिरहेको छ नि सबैले, हजुर, यो अवसर आएको छ। त्यस यो अवसर आएको बेलामा सबैले प्लानरले राजनीतिक कर्मीहरूले तपाईँको मिडिया कर्मीहरूले सबैले अभियानको रूपमा चाहिँ सञ्चालन गर्यो भने यो सम्भव हुन्छ। यो अवसर आएको छ, जस्तै
भर्खर नयाँ शिक्षा नीति, यो राष्ट्रिय शिक्षा नीति 74 लागू आएको छ। यो शिक्षा नीतिले धेरै कुरा परिकल्पना गरेका छ। यो परिकल्पना गरेको नीति अनुसार चाहिँ हामीले यदि पाठ्यक्रम बनाएर लागू व्यवहारिक र वैज्ञानिक शिक्षा लागू गर्न सकिन्छ। त्यस कारणले हामीले उही पुरानै चाहिँ मनुष्य त्यागेर राष्ट्रिय शिक्षा पद्धतिले दिएको कुराहरू गाइडलाइन दिएको छ, यसलाई परिमार्जन गरेर व्यवहारिक शिक्षा बनाउन जरुरी छ। यो चाहिँ अव्यवहारिक शिक्षा अहिले सम्झौँ विदेश जाने, पलायन गर्ने, विदेश पठाउने, अर्का नोकरी गर्न अर्का नोकरी गर्न जाने शिक्षा हटाएर हाम्रै देशमा जो उत्पादनमा लाग्ने देशलाई चाहिँ फलन फुले शिक्षा व्यवहारिक शिक्षा गर्न दिनुपर्छ। यो अवसर आछ, यो अवसरलाई सबैले चाहिँ उपयोग गर्नुपर्छ। अच्छा, अब यो सरलाई मैले एउटा जिज्ञासा राखेँ यहाँ। अब यो हामीले एक त त्यसै पनि विद्यालय भर्ना दर चाहिँ झन्डै चाहिँ 97% पुगेको अवस्थामा अब यो कोरोना भाइरसले गर्दाखेरि आर्थिक सामाजिक असर पर्न जानेछ, अभिभावकको आर्थिक अवस्था खस्किने अनुमान गरिएको छ, रोजगारीका अवसर कम हुनेछन्, त्यसले गर्दा हाम्रो चाहिँ विद्यालय भर्ना दरमा कति असर पर्छ, त्यति मात्रै होइन विद्यालय छोड्ने दरलाई यसले बढाउँछ कि बढाउँदैन, यहाँको अनुमान के छ? त्यो त स्वाभाविक रूपमा असर गर्छ नै। यहाँ अब राज्यले चाहिँ यहाँ यही हो, राज्यले अब पुरानो ढाँचाले चल्दैन, नयाँ ढाँचामा जानुपर्छ। तल्लो जुन वर्गलाई, जुन विपन्न वर्ग, जुन चाहिँ ड्रप आउट मतलब विद्यालय बाहिर बस्ने बच्चापछिको परिवारलाई सपोर्ट त्यहीँबाट गर्नुपर्छ। अब त्यो सपोर्ट भनेको कस्तो सपोर्ट गर्यो भने मलाई लाग्छ कस्तो सपोर्ट गर्ने, सपोर्ट भनेको कस्तो उनलाई चाहिँ उनलाई रोजगारी, सबभन्दा रोजगारको सपोर्ट पहिलो कुरा। त्यसपछि चाहिँ राज्यले चाहिँ जो जो विद्यालयमा आउन चाहिँ जुन जुन समस्या कठिनाइ छन् उनका चाहिँ किताब कापीको कठिनाइ छ अथवा फिस तिर्ने कठिनाइ छ अथवा उनलाई खानाको समस्या छ, के छ समस्या टार्गेट, बच्चा बच्चीलाई स्कुल नपठाउनुको कारण के हुन्छ नि? मुख्यको रोजगार दिनुपर्छ, हामीले रोजगार दिन सक्यो भने गाह्रो हुन्न। अर्को उत्पादनलाई उनका उनले चाहिँ कृषि उत्पादनलाई चाहिँ राज्यले लगानी गरिदिनुपर्छ। त्यो भएदेखि मलाई लाग्छ चाहिँ त्यो समस्याबाट तत्काल रूपमा मर्न सकिन्छ। अभिभावकको आय स्रोत कम हुने बित्तिकै बालबालिकाले को विद्यालय जाने अवसरमा कमी आउने, यहाँको यहाँ चाहिँ त्यसमा ढुक्क हुनुहुन्छ होइन त? भनेपछि यसले गर्दाखेरि यसले गर्दाखेरि विद्यालय मात्रै होइन उच्च शिक्षाको भर्ना दरलाई समेत यसले असर गर्छ त? हो, अच्छा, त्यो स्वाभाविक हो। त्यस कारणले राज्यले तल्लो तहदेखि नै सोध्नुपर्छ पछि लामो समयलाई। त्यस कारणले अब नयाँ पुरानो ढाँचाले चल्दैन, नयाँ संरचना गर्नु आवश्यक छ। खास गरेर चाहिँ विपन्न वर्ग जो चाहिँ गरिब छन्, दरिद छन्, पिछडिएका छन्, तिनलाई राहत दिने, तिनलाई रोजगार व्यवस्था गर्ने र तिनलाई उत्पादनमुखमा जोड दिने। यदि जग्गा जमिन छैन भने तिनलाई जग्गा जमिन दिने, उत्पादनमा जान्छन्। त्यसपछि उनीहरू उत्पादन देखेपछि विकास हुन्छ। हामीले चाहिँ आज फिनल्यान्डको कुरा गर्छौँ, आज यहीँ केरलाको कुरा गरौँ न। केरलको चाहिँ अवस्था तपाईँको ब्रिटिसको चाहिँ राम्रो छ। हजुर, त्यो कसरी भयो भन्दाखेरि 1950-60 उनले चाहिँ थुप्रो ल्यान्ड रिफर्म गरे त्यहाँ। हजुर, गरिबलाई चाहिँ गरिबलाई घर गर्न, घर नभएर घर बनिदिए, जग्गा नभएर जग्गा दिए। त्यस कारण त्यो केरलाको अवस्था राम्रो आएको इन्डियाको पनि। त्यस कारणले हामीले चाहिँ अन्य देशको इतिहास हेर्दा पनि तल्लो वर्गलाई हामीले चाहिँ जबसम्म उठाउन सकिन्न तबसम्म हामीले चाहिँ ठुल्ठुला ठुल्ठुला चाहिँ योजना बनाएर कुनै अर्थ छैन। विपन्न र चाहिँ जुन चाहिँ दबिएका, हेपिएका र चेपिएका मान्छेहरूलाई हामीले चाहिँ सुरुवात त्यहीँबाट चाहिँ गर्नुपर्छ। भनेपछि चाहिँ यो सामाजिक आर्थिक विकास कोरोना भाइरसका कारणले गर्दाखेरि आर्थिक रूपमा कमजोर वर्गका विद्यार्थीको पहुँच, कमजोर वर्गका विद्यार्थीहरू शिक्षाको पहुँचबाट फेरि पनि टाढा जाने भयो होइन त? जान सक्छन्। त्यस कारण राज्यले तत्कालै चाहिँ यो चाहिँ पुरानो सोचले चल्दैन, नयाँ सोच अनुसार जानुपर्छ राज्य चाहिँ। अच्छा, यो नयाँ संरचना भनेको चाहिँ के हो? जस्तो चाहिँ यहाँले चाहिँ यहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षा विकास तथा अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक हुनुहुन्छ, राज्यलाई अथवा सरकारलाई सुझाव दिने ठाउँमा हुनुहुन्छ, यहाँहरूले के कस्तो सुझाव यहाँहरूले अहिलेसम्म तयार गर्नुभएको छ, के कस्तो अध्ययन गर्नुभएको छ, कसरी जाने भनेर? खास गरेर चाहिँ हामीले टियुको चाहिँ तत्काल क्लास सञ्चालन गर्नलाई गर्नलाई चाहिँ दुईटा, दुई लङ टर्म र सर्ट टर्म प्लान चलिरहेको छ। हजुर, सर्ट टर्ममा तत्काल चाहिँ तत्काल इन्टरनेटको माध्यमद्वारा क्लास गर्ने र त्यसलाई चाहिँ नियमित रूपमा मोडमा जोड्ने एउटा कुरा। लङ टर्मलाई चाहिँ अब हामीले चाहिँ यस्ता समस्या आउँछ छन् लामो समयसम्म, त्यसलाई चाहिँ हामीले अन्य युनिभर्सिटी चलाएको, ओपन युनिभर्सिटी चलाएको जस्तै तरिकाले हाम्रो चाहिँ जुन माध्यमद्वारा, मोडलको माध्यमद्वारा लैजाने भनेर एउटा चाहिँ
एउटा समिति बनाएको छ, त्यो समितिले अब तत्काल 2-3 दिनमा चाहिँ आफ्नो प्रतिवेदन तयार गर्दैछ, हजुर शिक्षाको हकलाई यसरी जान्छ र अन्य हकलाई तल्लो लेभलमा जानलाई, यदि जुन ड्रप आउटको कुरा उठाउनु भयो, बालबालिकाको कुरा, विद्यालय आउन नसक्ने कुरा उठाउनु, वास्तवमा यो राज्यले अब यो सामाजिक आर्थिक संरचना चेन्ज गर्नुलाई, अब चाहिँ प्याकेज कार्यक्रम दिनुपर्छ र प्याकेज कार्यक्रम दिएपछि मात्रै यो चाहिँ जुन ड्रप आउटको समस्या छ तल्लो लेभलमा, विद्यालय चाहिँ नआउने समस्या हुन्छ, अथवा यो चाहिँ कोरोनाको चाहिँ असरले चाहिँ बालबालिका पढाइमा वञ्चित हुनेलाई राष्ट्रले चाहिँ अथवा राज्यले के गर्नुपर्छ, तत्काल गरिब मुलुक गरिब परिवारको लागि राहत कार्यक्रम लानुपर्छ। यदि हामीले चाहिँ त्यस किसिमको बहस सञ्चालन गर्न जरुरत छ भने हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ सहयोग गर्न तयार छौँ। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँलाई हाम्रो शिक्षा विवेचना कार्यक्रममा आइदिनु भयो र सरकारले यो जो आर्थिक रूपमा विपन्न र पिछडिएका वर्गका समाजका बालबालिका छन् उनीहरूलाई शिक्षासम्म ल्याउनका लागि राज्यले विशेष सहयोग र आर्थिक प्याकेज ल्याउनुपर्छ भन्ने विषयमा आफ्नो धारणा राखेर जानुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। नमस्कार हजुर, हजुरलाई नमस्कार। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षा विकास तथा अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक डाक्टर सुरेन्द्र गिरी र उहाँसँग आज हामीले कोरोना भाइरसले शिक्षा क्षेत्रलाई पारेको असरका बारेमा छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै, अर्को साता हामी फेरि अन्य विज्ञसँग बसेर शिक्षाका बारेमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।